गुरु वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आज हाम्रो टपिक एकदम समय सान्दर्भिक र चाहिँ भनौँ न अहिलेको समय सुहाउँदो, किन संसारमा यति धेरै विभिन्न स्पिरिचुअल मार्गहरू भनौँ न आध्यात्मिक मार्गहरू छन् र तिनमा सरस्वती हेर्दा विरोधाभास जुन देखिन्छ त्यो हो कि होइन, सहीमा विरोधाभास हो कि होइन भन्ने कुरा चाहिँ आज गुरु वेदाद्रि महर्षिको यो टपिक वेज अफ द वाइज अथवा ज्ञानी पुरुषहरूका अथवा ज्ञानीहरूका तरिकाहरू भनेर उहाँले राख्नु भएको छ। उहाँले के भन्नुहुन्छ भने गुरु वेदाद्रि महर्षिले हामीले सबै योग मार्गमा हामी मन र शरीरलाई माथि कन्ट्रोल हुनुपर्छ भनेर हामी सिकाइरहन्छ लगभग सबै योग मार्ग, र ती सबै योग मार्ग सिकेका मानिसहरूको उद्देश्य के हो भने सबैलाई राम्रो दुःखबाट कसरी मुक्ति पाउन सकिन्छ, कसरी अरूलाई पनि मदत गर्न सकिन्छ अनि आफूले पनि चाहेको कुरा सबै सामञ्जस्यतापूर्वक संसारमा पुरा गर्न सकिन्छ, यो जीवन कसरी आराम राम्रोसित बाँच्न सकिन्छ सबैसँगको सामञ्जस्य। तर त्यो गर्नको लागि, त्यो सही किसिमले गर्नको लागि शरीर र मनमाथि एउटा विशेष कन्ट्रोल हुन जरुरी छ, त्यसमा नियन्त्रण हुन जरुरी छ, जुन उहाँहरूले आफूले पनि गर्नुहुन्छ, गुरुहरूले, साधुहरूले र अरूहरूलाई पनि सिकाउँदै जानुहुन्छ। भनेपछि यी साधुहरूले आजको दिनमा हामीले हेऱ्यौँ भनेदेखि पुराना सबै साधु सन्तहरूले दिनुभएको चिजमा हामीले थुप्रो चिज फरक फरक हो कि जस्तो लाग देखिराखेका हुन्छौँ भने त्यो कारण के होला भनेर उहाँले भन्न खोज्नु प्रष्ट पार्न खोजिरहनु भएको छ कि हरेक योगी अथवा साधु सन्त जो पहिलादेखि हुनुहुन्थ्यो उहाँहरूले सही ज्ञान जुन परमात्मा आत्मा शरीर र सम्पूर्ण समाज सबै चिजलाई बुझिसकेपछि सर्वसाधारणमा जाँदा सर्वसाधारणमा त्यो चिज आफूले जानेका कुराहरू प्रस्तुत गर्दा सर्वसाधारण मानिसको जीवनयापन र जीवनचर्यालाई पनि ध्यानमा राखेर उहाँहरूले आफ्नो विस्तृत विचारहरू राख्नुभएको थियो। भनेपछि त्यति बेलाको समाजको एजुकेसनल भनौँ न त्यति बेलाको समाजको शिक्षाको स्तर कस्तो थियो र त्यसमा त्यहाँ बस्ने मान्छेको प्रमुख काम के थियो, जस्तो कृषि हुनसक्छ, कतै व्यापार हुनसक्छ, कतै केही हुनसक्छ, भनेपछि उहाँहरूको मेनली शिक्षाको लेभल अनिखेरि भनौँ न कृषि या व्यापार के व्यवसायमा लाग्नु भएको छ, त्यति बेलाको समय भनौँ न कुनै राजा रजौटाहरूको पालाको समय थियो, कुनै त्यस्तो खालको ठाउँ थियो, कुनै चाहिँ साधु सन्तहरूको ठाउँ थियो, विशेष ठुला ठुला गुरुकुलहरू थिए, यी सबैमा हुने गरी हरेकको लागि छुट्टा छुट्टै किसिमको त्यहाँका मानिसहरूको त्यति बेलाको स्थितिलाई बुझेर उहाँहरूको स्थितिलाई बुझेर त्यो अनुकूलको आचरणहरू र त्यो अनुकूलको अभ्यासहरू सबैले सिकाउनु भएको थियो। तर ती अभ्यासहरूको निचोड के हो त भन्दा निचोडमा खासै धेरै फरक छैन, किनभने परमात्माबाट जुन एउटा केही छ जसबाट चाहिँ यो सबै सृष्टि भयो त्यो केही छ भन्ने चिजलाई डिस्क्राइब गर्दा त्यो चिजलाई मानिसहरूलाई बुझाउँदा उहाँहरूले बुझाउने तरिकामा फरक हुन गयो। कसैले अद्वैत मार्ग भनेर केही पनि सबै एउटैबाट सुरु भएको हो, निराकार निर्गुण सबैबाट सुरु भयो भन्नुहुन्छ, कसैले त्यसैलाई बुझाउन निराकार तर सगुण थियो भन्नु होला, कसैले होइन सगुण र साकार पनि थिए भन्नु होला। द्वैतमा पनि विभिन्न चिजहरू आएपछि द्वैत अद्वैत द्वैताद्वैत यिनीहरू विभिन्न भनेर अचिन्त्य भेदाभेद दर्शनहरूदेखि लिएर विभिन्न चिजहरू आए, भनेपछि त्यति बेलाको समाज जति परिष्कृत हुँदै गयो त्यो अनुसार ज्ञानीहरूले आफ्ना भाषा र अभ्यासका तरिकाहरूलाई त्यो समय सुहाउँदो गर्दै लैजानु। जति अब त्यसै अन्तर्गत हाम्रो यो चित्र र मूर्ति पूजाहरू आए, यन्त्रहरू आए, विभिन्न मन्त्रका युजहरू आए, यी सबै चाहिँ कस्तो खालको समाज छ त्यो अनुसार परिष्कृत
र त्यो अनुसार अभ्यासहरूलाई बढाउँदै चाहिँ त्यति समय सापेक्ष रूपमा समकालीन ज्ञानी पुरुषहरूले दिँदै जानुभयो। भनेपछि धेरै पुराना जो हामीले वेद वेदान्तका कुराहरू गर्छौँ त्यति बेलाका साधु सन्तहरू धेरै उत्कृष्ट अनि हाम्रा समकालीनहरू चाहिँ उनीहरूलाई पछ्याउँदै गएको मात्रै भन्ने हो त भन्दा त्यसो नहोला। सायद उहाँ पहिलेका मानिसहरूले जुन चिज बुझ्नुभएको थियो समकालीन ज्ञानी पुरुषहरूले पनि त्यही नै बुझ्नुभएको छ, तर उहाँहरूले जुन चिज प्रस्तुत गर्नुभएको छ लेखेर बोलेर जुन श्रुति स्मृति सबै भनेर भन्छौँ हामी त्यो जसरी पनि दिनुभएको छ त्यो चाहिँ त्यति बेलाको समय सापेक्ष थियो र कुनै चिजहरू एब्स्ट्र्याक्ट जस्तो दिनुभएको छ त्यो जस धेरै टिकट हुन्छ गीता जस्ता चिजहरू र अरू जस्ता चिजहरू त्यो धेरै नै सैद्धान्तिक छ र त्यसलाई समय सापेक्ष रूपमा ज्ञानी पुरुषहरूले आफ्नो आफ्नो समयमा नयाँ समयमा त्यसलाई त्यसमा टिका टिप्पणी गर्दै त्यति बेलाको समाजलाई गाइड गर्दै हिँड्नुहुन्छ। भनेपछि ज्ञानीहरूका तरिकाहरू केले फरक परेका छन् भने त्यति बेलाको समय सान्दर्भिकता त्यति बेलाका मानिसहरूको शिक्षाको स्तर त्यति बेलाको वातावरण कतिपय ठाउँमा भनौँ न क्लाइमेटको पनि चेन्जहरूले धेरै चिज गर्ने तरिकाहरूमा फरक पारिएको छ। त्यही भएर यो मन्त्र र अरू चिजहरूको युज जस्तो योगामा पनि हठ योगा लय योगा मन्त्र योगा विभिन्न योगाहरू छ राजयोगा भनेर यो सबै विभिन्न चरणमा आउँदै गएको छ त आजको समय त्यही भएर यो सबै हुँदै जाँदा सबैमा भाषाको फरक छ सबैमा अभ्यासहरू अलिअलि फरक छन्। आजको समयमा हामीसँग साइन्सको एउटा शिक्षाको स्तर यति माथि पुगिसक्यो कि धेरै जसो व्यक्तिले अब यो चिज यो भनेर साइन्टिफिक भाषामा हामी कुरा गर्न सक्छौँ वैज्ञानिक भाषा युज गरेर हामीले आध्यात्मका पनि कडीहरू छुट्याउन सक्छौँ। भनेपछि हामी आज सिधा सिधा अणु परमाणुको कुरा गर्न सक्छौँ धेरैजनभन्दा धेरै व्यक्तिहरूसँग। भनेपछि आजको समयमा हामीले आध्यात्मलाई पनि त्यही विज्ञानको भाषा प्रयोग गरेर बुझाउन सक्छौँ जसपछि के हुन्छ भने हामी परमात्मालाई बुझ्नलाई धेरै घुमाउरो पारा धेरै ठुला ठुला पोथी अथवा ठुला ठुला किताबहरू पुराना ग्रन्थहरू पल्टाइराख्नु पर्ने अवस्था हुँदैन। सिधै जुन परमाणुभन्दा पनि सूक्ष्म जुन आकाश तत्त्व छ त्यो आकाश तत्त्वको निर्माण गर्ने जुन वस्तु छ त्यही अथवा जुन पदार्थ छ जुन डिभाइन डार्क फ्लुइड म्याटर भनेर हामी भन्छौँ त्यो नै परमात्मा तत्त्व हो र जुन शक्ति भनेर हामी हाम्रो पौराणिक यो तरिकामा हामी शक्ति भनेर पूजा पनि गर्छौँ त्यो त्यही आकाश कण हो जसमा यति धेरै शक्ति छ जसलाई हामी त्यो आज साइन्सको युगमा आणविक हतियारदेखि लिएर आणविक ऊर्जा प्रयोग गरेर सारा सहरलाई नै सारा देशलाई नै आणविक ऊर्जाको बाट प्राप्त शक्तिले भनौँ न बत्ती र विभिन्न कल कारखानाहरू चलाउन सक्ने जस्तो इलेक्ट्रिक एनर्जी पनि हामी पैदा गर्न सकिसकेका छौँ। भनेपछि त्यो परम शक्तिशाली त्यो शक्ति कण आकाश कण जुन छ र त्यसबाट भन्दा पनि पर जुन स्थिर अत्यन्त धेरै शक्ति भएको पोटेन्सियल एनर्जी भएको जुन पदार्थ छ सराउन्डिङ प्रेसर फोर्स भएको भनेर भन्छौँ सबै वरिपरिबाट सबैतिर अथाह शक्ति भएको त्यो स्थिर तत्त्व जसलाई हामी परमात्मा भन्छौँ त्यो बुझ्न आज हामी साइन्सकै शब्दहरू युज गरेर समर्थ भइसकेका छौँ भने आजको समयमा त्यही भाषालाई प्रयोग गरेर किन परमात्मालाई नबुझाउने किनभने परमात्मा भनेको अनुभवको चिज परमात्मा भनेको अनुभव गरेर थाहा पाउनुपर्ने हो। पढेर लेखेर जानकारी लेखेर त जसरी हामी अरू कथा कविताहरू पढ्छौँ त्यस्तै खालको इन्फर्मेसन जानकारी मात्रै हामीलाई प्राप्त हुन्छ जुन हामी बच्चैदेखि सुन्दै पनि आएका छौँ विभिन्न कथा पुराणहरू धेरै जस्ता चिजहरू हामीलाई थाहा छ तर अनुभवमा आउनको लागि केही अभ्यासहरू चाहिन्छन् जुन आजको समयलाई उपयोगी हुने किसिमले गरेर हामीले युज गर्न जरुरी छ र यही मानेमा वेदाद्री महर्षिले हामीलाई आजको युग भनेको हुनलाई सेकेन्ड हाफ 20th century 20औं शताब्दीको दोस्रो हाफमा उहाँले धेरै चिज दिनुभयो उहाँ 21औं शताब्दीमा आएर देहत्याग गर्नुभयो उहाँले आजको समयलाई हुने भनेर त्यही भएर
एउटा सिम्प्लिफाइड कुण्डलिनी योगा शक्तिपातको माध्यमबाट जुन पुराना 20 25 वर्ष लगाएर सिक्नु पर्ने चीज जुन ज्ञान थियो अभ्यास थियो त्यो उहाँले छोटो 8-10 दिनमा सिकेर त्यसलाई प्रयोग गरेर मान्छेले अगाडिको आध्यात्मिक मार्गमा जाने बाटो देखाइदिनुभयो र उहाँले जुन भाषाको प्रयोग गर्नुभयो कम्प्लिटली पूरा पूरा रूपमा आजको विज्ञानले प्रयोग गर्ने भाषा प्रयोग गरेर परमात्मालाई चिनाइदिनु भएको छ त्यो परम तत्व यो चाहिँ विज्ञानको भाषामा उहाँले हामीलाई बुझाइदिनु भएको छ आकाश कण हामीलाई बुझाइदिनु भएको छ विज्ञानको भाषा युज गरेर र हामीलाई एकदम सजिलो अहिलेको समय सापेक्ष चीजमा चाहिँ हामीलाई प्रयोग गर्नको लागि छोटो तर एकदमै पावरफुल टुल्सहरू दिनुभएको छ शक्तिशाली हामीलाई प्रयोग गर्ने यो जुन अभ्यासहरू हामीलाई दिनुभएको छ जसको मद्दतले हामी आफैलाई परिवर्तन गर्दै सब्लिमेसन भनेर भन्नुहुन्छ प्युरिफिकेसन गर्दै हामी त्यो परम तत्त्वलाई जुनसुकै बेलामा पनि रियलाइज गरिराख्न सक्ने जुनसुकै बेलामा पनि बोध गरिरहन सक्ने चाहिँ हामी हुन सक्दछौँ र त्यो हरेक मान्छेले यही जन्ममा नै प्राप्त गर्न सक्दछ भनेर वेदाद्री महर्षि भन्नुहुन्छ त्यही भएर ज्ञानीहरूका तरिकाहरू समय सापेक्ष परिस्थिति सापेक्ष र त्यो युग त्यो काल सापेक्ष हुने गर्दछन् त्यसै कारणले ज्ञान यो मार्ग त्यो मार्ग भनेर एउटाले अर्कोप्रति नकारात्मक हिसाबले टीका टिप्पणी गर्नुभन्दा आफूलाई जुन अथवा आफू जुन चिजमा दीक्षित छौँ हामी अथवा जुन चिज हामी आफूलाई एकदम सही छ आफ्नो अनुकूल लाग्छ त्यो चिजलाई अगाडि बढ्दै गयौँ भने सबै मार्गले त्यही एउटा परम तत्त्वकै जानकारी त्यो अनुभव अनुभूति दिन्छ जसपछि चाहिँ हामी कुनै पनि यो मार्गबाट गएको र अर्को मार्गबाट गएको भन्नेमा केही पनि फरक पर्दैन हामी सबैजना परमात्माकै अंश हौँ भनेर त्यो त्यति बेला बुझ्न हामी सबै नै समर्थ हुन्छौँ र त्यही नै यी ज्ञानीहरूको पनि जो ज्ञानी पुरुषहरू महात्माहरू जति पनि आउनुभएको छ उहाँहरूको उद्देश्य पनि त्यति नै हो र त्यतिन्जेलसम्म हामी हाम्रो यो बिचमा साइन्सको उदय विज्ञानले यति भनौँ न 3-4 सेन्चुरी भयो हामी 300-400 वर्षमा गरिरहेको चिजलाई पूर्ण रूपमा आत्मसात गरिसक्नलाई चाहिँ भनौँ न नभ्याउँदा त्यति समय नआइपुग्दासम्म यो जो मूर्ति पूजा या मन्त्र या अरू चिज भनेर जुन मूल बाटोलाई समाउनलाई अलिक गाह्रो गरिरहनु भएको छ त्यो चिजलाई पनि हामी जसले बुझिसकेका छौँ उहाँहरूले त्यो चिजलाई पनि नराम्रो या कम एकदमै खराब चिज हो भनेर पुरै हटाइहाल्न मिल्दैन किनभने त्यो पनि कुनै एउटा निश्चित समयमा त्यो निश्चित समाजको लागि उपयोगी भनेरै हाम्रा ज्ञानी पुरुषहरूले त्यो चिज निर्माण गर्नुभएको थियो तर आज हामीले धेरै चिजहरू वैज्ञानिक अनुसन्धानबाट प्राप्त भइसकेपछि बिस्तारै त्यसमा एसोसिएटेड जुन भनौँ न पुरै अन्धविश्वास छ त्यसलाई मात्रै हटाएर बाँकी चिजहरूलाई बिस्तारै वैज्ञानिक भाषाबाटै रिप्लेस गर्न सक्नुपर्दछ यति नै मैले भने यति नै गुरु वेदाद्री महर्षिको मेसेज मैले आज सुनाउन पाएँ त्यसको लागि धन्यवाद गुरु वेदाद्री महर्षिलाई नमन ईश्वरीय शक्तिलाई नमन यसपछि अरू केही कुरा छ भने फेरि लिन सक्छु थ्याङ्क यू डाक्टर साहब मलाई चाहिँ यो धेरै क्लियर छ आजको डेलिभरेसन र यो भिडियोहरू म त गदगद छु खुसीले डाक्टर साहब अब हामीले एक्सपेक्ट गर्छौँ अब पुरुषोत्तमजीबाट फेरि कुनै राम्रो चिज तर मेरो एउटा प्रश्न छ म पछि आउँला डाक्टर साहबको लागि सबैमा नमन सम्पूर्ण जति सहभागी हुनुभएकोहरू सबैमा गुरुजीहरूमा नमन नमस्ते मेरो भनाइ चाहिँ क्रान्ति सूत्र भन्ने एउटा उसबाट लिएको छु मैले क्रान्ति सूत्र भन्ने हाम्रो मानिसहरूको स्वभाव चाहिँ
सुरू देखि नै यो जुन ब्रह्मांडीय पनि भनौ त्यसमा चाहिँ त्यो एउटा मायाको शक्तिले होला आफू मानिसलाई चाहिँ आफू तल झर्ने त्यति चिन्ता हुँदैन जति अरू माथि गएको माथि उठेको चाहिँ चिन्ता हुन्छ फेरि पनि हामीहरूले निराश हुनु र हताश हुनु छैन हामीले चढ्दै र बढ्दै गरेका जुन माथि बढ्दै गरेकाहरूलाई आफ्नो साथमा लिएर हिँड्नु छ त्यति मात्रै भन्ने गुरुजी आज त्यस्तालाई खोज्नु पनि छ त्यस्ता मानिस तयार पनि गर्नु छ भनेर भन्ने मात्रै भन्यो मैले यो अस्ति सेयर के गरेको थिएँ भने एउटा खासमा त्यो हिलिङ एनर्जी हिलिङ सम्बन्धीमा थियो अहिले समयमा कोरोना भाइरसको यति महामारी हुँदाखेरि चाहिँ एनर्जी हिलिङको केही उपयोगिता छ कि छैन जस्तो आयुर्वेदमा यो थुप्रो चिजहरू हामीले अब इम्युन बुस्टिङ जति पनि चिज छन् त्यसमा हेल्प छ भनेर हामीले सुन्यौँ पुरुषोत्तमजीले पनि भन्नुभयो कतिपटक अनि एनर्जी हिलिङको एक दुईवटा एउटा रोचक मुम्बईको एउटा केस थियो अब रेकी गरेर चाहिँ एउटा 4 मन्थ प्रेग्नेन्ट लेडी जो कोरोना इन्फेक्टेड हुनुहुन्थ्यो उहाँ चाहिँ रेकी पछि ठिक हुनुभयो अब उहाँ आफै ठिक हुनुभयो रेकीले ठिक हुनुभयो तर उहाँमाथि रेकी गरियो अनि उहाँ चाँडै ठिक हुनुभयो त्यस्तै अनि त्यो एउटा मात्रै रिपोर्ट पढेपछि मैले अरू खोजेँ रेकीले फेरि के हुँदो रहेछ किनभने रेकीको धेरै अनुसन्धान चाहिँ क्यान्सर र अरू दीर्घ रोगहरूमा धेरै रिसर्चहरू भएका छन् अनि त्यसमा क्यान्सरमा रोग ठिक पार्नलाई त कन्ट्रोभर्सियल रिजल्ट त्यस्तो खासै इफेक्ट जस्तो देखिएन तर क्यान्सरको औषधि चलाइसकेपछि रिकभरीको पार्टमा चाहिँ धेरै फाइदा मतलब जसलाई रेकी दियो र जसलाई रेकी दिएन त्यसमा एकदम डिफरेन्स आयो एकदम चाँडै र रिकभरी हुने र जुन दुखाइ र अरू चिजहरू चाहिँ एकदम कम हुने पाइयो क्यान्सरको मेडिकल ट्रिटमेन्ट पछि त्यसमा एकदम अनइक्विभोकल रिजल्ट आएको छ यदि त्यस्तो हुन्छ भने कोरोनावाला चिजमा किन नहुने कोरोनामा भनेर भइराखेको रहेछ थुप्रो ठाउँमा प्रयोग गरे रहेछन् र मैले एउटा कहीँ भेटाएँ डिस्टेन्स हिलिङको रूपमा किनभने यदि रेकी दुई प्रकारले गरिन्छ एउटा फिजिकल्ली नजिकै टच गरेर गरिन्छ एउटा डिस्टेन्स दूर उसबाट गरिन्छ परबाट गरिन्छ र डिस्टेन्स हिलिङको लागि चाहिँ उहाँहरूले गाइडलाइन बनाउनु भएको रहेछ यसरी गर्ने यसरी गर्ने यसरी नजिक जानु पर्यो भने मास्क लगाउने यो गर्ने यो गर्ने भनेर उहाँहरू रिसर्च चाहिँ सबैले गरिरहनु भएको रहेछ र धेरैजनाको रिपोर्ट चाहिँ अब यो साइन्टिफिक स्टडी जस्तरी आएको छैन तर विभिन्न ठाउँबाट चाहिँ यसको राम्रो रिजल्ट छ भनेर नै आएको छ अब मेरो खालि मैले किन सेयर गरेको थिएँ भने सजेस्ट हामी पनि हामी मेडिटेसन गर्छौँ जसले पनि मेडिटेसन गरेर सहस्रार चक्रमा हामी मेडिटेसन गर्छौँ हामी त्यो लास्टमा मेडिटेसनबाट सङ्कलित जुन ऊर्जा छ जुन त्यति बेला मेडिटेसन गर्दाखेरि पुरै युनिभर्सबाट हामीसँग कम्युनिकेट भएको ऊर्जा जुन छ त्यसलाई हामी डिफ्युज गर्छौँ हाम्रो शरीरमा यदि त्यो हामीले आफ्नो सम्बन्धमा चाहिँ यो चाहिँ सबै रोगबाट रोग प्रतिरोधात्मक छ त्यो जुन हाम्रो शरीरलाई बल पुर्याउँछ भने प्रतिरोधात्मक चिजमा पनि कुनै रोगबाट प्रतिरोध गर्नलाई पनि त्यसले मद्दत गर्छ अझ हामी माइन्ड राम्रोसित फोकस गऱ्यौँ भने त हामी भाइरसकै पार्टिकललाई पनि हामी जसरी थट्स विचारको लहर दिन सक्छौँ तिमी मेरो शरीरमा बिगार गर्दैनौ तिमी राम्रो रूपमा मेरो लागि अर्को प्रोटिनको रूपमा जसरी गुरु हाम्रो अघि जो गुरु आउनुभएको थियो लक्ष्मणन गुरु उहाँले सर्पले टोक्दा बिफलाई पनि तिमी मेरो लागि राम्रो प्रोटिन बनिदियो भनेर मेसेज दिनुभएको थियो जुन काम गर्यो अब त्यो भनेको अलि अलौकिक उहाँ अलि माथिल्लो लेभलमा पुगिसक्नु होला तर हामी पनि हाम्रो शरीरमा शक्ति फिजाउँछौँ र कुनै पनि प्रतिरोधी चिजहरूसँग राम्रोसित लडेर रा, म चाँडै स्वस्थ निरोगी होइन तन्दुरुस्त हुन्छु भनेर त्यो एउटा सङ्कल्प लियौँ भने त्यसको धेरै ठुलो भ्यालु हुन्छ त्यो अर्थमा मैले किनभने एनर्जी हिलिङ त अर्को मान्छेले दिइरहेछ हामी त आफै नै ऊर्जा प्रवाह गर्न सक्ने भइरहेछौँ भने हामी आफै त्यो रोग प्रतिरोधात्मक चिज चाहिँ बढाउन सक्छौँ भन्ने मेरो खालि त्यसको सुझावलाई र थुप्रो ठाउँमा स्पेसली रेकी किनभने रेकी धेरै ठाउँमा रिकग्नाइज छन् वर्ल्ड वाइडमा प्राणिक हिलिङमा रेकी धेरै देशहरूमा युज हुन्छ त्यही भएर त्यसको कुरा तुरुन्तै पाइन्छ उसमा
भनौँ न सर्च गऱ्यो भने इन्टरनेटहरूमा त्यो भेटाएर मैले चाहिँ सेयर गरेको थिएँ अस्ति एउटा आर्टिकल जस्तै एउटा टाइम्स अफ इन्डिया हो कि कुनको आर्टिकल थियो त्यो. अनि त्यही भएर यो चाहिँ हामीले जानिसकेपछि हामी यो गर्न सक्दछौँ र कसैलाई नजिकै कोही बिरामी छन् भने पनि हामीले मेडिटेसन ठ्याक्कै सक्ने बेलामा चाहिँ उसलाई आफूले सम्झेर फलानु मान्छेलाई चाहिँ यो ठिक होस्, पोजिटिभ ऊर्जा जाओस् र उसले चाहिँ यो रोगसँग लड्न सकोस्, यो भाइरसलाई जित्न सकोस् यदि कसैलाई लागिसकेको छ भने. त्यो भन्यो भनेदेखि त्यसको राम्रो इफेक्ट अवश्य आउँछ. यो अलिकति विश्वासको जस्तो कुरा हो तर विश्वास होइन, हामीले साइन्स यसको जानिसकेका छौँ. लहर हो जुन जान्छ अरूमा, हामी कहाँ पनि त्यति सजिलै नै आउँछ, अर्कोमा पनि जान्छ र त्यो लहर भनेको बायोम्याग्नेटिजम हो. त्यही बायोम्याग्नेटिजम हो जुन चाहिँ एक्चुअली भाइरससँग या कुनै पनि चिजसँग लड्छ, कुनै पनि चिज हाम्रो शरीरको कुनै पनि काम त्यही बायोम्याग्नेटिजमले गर्छ र त्यही बायोम्याग्नेटिजम हो जुन लहरको रूपमा गइरहेको छ. त्यही भएर यो सबै काम गर्छ साइन्टिफिकली हामी भन्न सक्छौँ. कति काम गर्छ त्यो सबैमा, त्यो जसलाई समस्या भएको छ उसको स्थिति कति खराब या कति अप्ठ्यारो छ र त्यो जो दिने मान्छे छ ऊ आफूमा कति सङ्कल्प दृढ सङ्कल्प सहित छ, उसमा कति ऊर्जा छ र उसको क्या यसमा भर पर्ला तर कामै नगर्ने भन्ने चाहिँ अवश्य हुने. र हामी जो सिकिसकेका छौँ मेरो मेसेज यही हो कि आफ्नो लागि चाहिँ मेरो रोग प्रतिरोधात्मक चाहिँ बढिरहेको छ भन्ने चाहिँ एउटा सङ्कल्प चाहिँ हामी दोहोऱ्याउँ, एटलिस्ट दुई तिन पटक दिनमा चाहिँ दोहोऱ्याउँ, त्यसले अवश्य फाइदा गर्छ. मैले यति नै भने डाक्टर शाह यो विषयमा. थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू सो मच. यो अचेलको लागि पनि यो धेरै उपयुक्त र मनन गर्ने योग्य विषय भएर नै मैले रिक्वेस्ट गरेको थिएँ कि यसलाई अलिकति एलाबोरेट गरिदिनुहोस्, किनभने अब हामीहरूले त्यो लेभलमा गइरहेको छ कि त्यो इनर्जीले मोबिलाइज गर्न सक्छ भने यो एक्सपेरिमेन्ट हो, कसैलाई हार्म गर्न चाहिँ भएन, त्यो बटम लाइन रुल हो कि कसैलाई हार्म नगर्ने, तर भलो गर्न पाइने भयो. टेस्ट गरौँ अनि कसैले गाह्रो सजिलो माने गाह्रो छ भने पहिले आफैमा परीक्षण गरौँ, किनभने पहिलेका साधु सन्त ऋषि मुनिहरूले जे पनि ज्ञान अर्जित गरे त्यसको व्यवहारिक पक्षको लागि आफै माथि परीक्षण गरेँ, जुन जुन चिजले काम गर्यो अनि त्यो समाजले दिए डिफरेन्ट तरिकाबाट, जुन आजको टपिक थियो डाक्टर रोजनले एलाबोरेट गर्नुभयो, त्यही हिसाबले परीक्षण गरौँ. अब हामीमध्ये कतिजना यसमा धेरै सफल हुन सक्नुहुन्छ, त्यो ज्ञान कुनै छ त्यसको त्यो प्रविधिको प्रक्रिया यदि पत्ता लाग्न सक्छ भने भन्न पनि सकिन्छ. त्यसैले चाहिँ अब यसलाई चुकी यो परीक्षण भएर पेपरमा निस्किसकेको छ यस्तो हुँदो रहेछ हामी पनि भनिरहेकै छौँ. ब्लेसिङको हाम्रो इक्जाम्पल धेरै छन्, हामी आफैले चाहिँ ब्लेसिङ गरेर चाहिँ अरूलाई गर्छौँ भनेपछि, चाहे बिरुवालाई गर्छौँ, एनिमललाई गर्छौँ, मानिसलाई गर्छौँ भनेपछि आफूमाथि पनि एप्लाई हुन सक्ने रहेछ भने पनि देखिन्छ. यदा कदा इक्जाम्पलहरू छन्, हाम्रो गुरुजीको इक्जाम्पल छ, अरू पनि धेरै छन्, तर यो पेपरले के भन्छ भने यस इट कुड बी ट्राई. सो साथीहरू त्यस्तो छ भने ट्राई गरौँ, पुरा पोजिटिभ भावनाले ट्राई गरौँ, किनभने अलिक केयरफुल पनि हुनुपर्छ यस्तो चिजमा, ट्राई गरौँ कहीँ कहीँ छ भने, होइन भने नो प्रब्लम, एउटा नलेज हो यसको भ्यालु छ. हस् त आज यतिकै छ, कुनै साथीले केही कमेन्ट केही भन्नुपर्ने छ भने भनौँ. अनम्युट गर्नु पर्ला सबैलाई, उहाँहरू पनि आफै गर्न सक्छ, पढ्नुहोस् म गर्दैछु. अनम्युट अनम्युट सबैजना अनम्युट छ. यदि खासै छैन भने अब आजको लागि यो सत्सङ्ग गोष्ठी यही समापन गरौँ, यदि तपाईँको आदेश छ अथवा तपाईँको एप्रुभल छ भने यही समापन गरौँ. गुरु विद्याद्री महर्षिको आशीर्वाद सबैले लागोस्, ईश्वरीय शक्ति जुन उनको कृपा रहिरहोस्, दिन शुभ होस्. धन्यवाद. बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड.